नेपालमा मंगलबार 1551 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 509 महिला र 1042 पुरुष गरी थप 1551 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1015 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 258 महिला र 525 पुरुष गरी 783 जना, भक्तपुरमा 43 महिला र 73 पुरुष गरी 116 जना र ललितपुरमा 49 महिला र 69 पुरुष गरी 118 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 80,814 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 22,709, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,118 छ। प्रदेश अनुसार प्रदेश एकमा 117 जना, प्रदेश दुईमा 198 जना, बागमती प्रदेशमा 7,268 जना, गण्डकी प्रदेशमा 359, प्रदेश पाँचमा 685, कर्णाली प्रदेशमा 301, सुदूरपश्चिम प्रदेशमा 190 जना हुनुहुन्छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 गरी जम्मा 1,017 जना नयाँ संक्रमित थपिनु भएको छ। यस्तै कोरोनाका कारण आज थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 563 पुगेको छ। मङ्गलबार 2,340 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 67,542 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 22,709 रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेमा जम्मा 2,340 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 67,542 हुनुहुन्छ। कोभिड 19 संक्रमण मुक्त हुने दर 74.3% छ। संक्रमितहरू निको भइसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। त्यस्तै होम आइसोलेसनमा 13,591 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 9,118 जना रहेका छन्। क्वारेन्टाइनमा 4,221 जना रहेका छन्। त्यस्तै हालसम्म 10,99,276 पिसिआर भएको मन्त्रालयले जनाएको छ।